दही सुनेको छु कतिपय मान्छेहरू सपनाको टाइटल बीबीसीबाट फिर्ता गर्न सकिन्छ कि भनेर हिँडिरहेका छन्। यस्तो पनि सुनिरहेको छु त्यसका लागि चाहिँ यति धेरै ठाउँ ठाउँमा पुगेर चाहिँ आफ्नो अन्तर्वार्ता दिनुहुन्छ भन्नुहुन्छ, अन्यथा नसोच्नु होला भनेर मैले यो प्रश्न राखेँ तपाईँलाई। देखाउनुहोस् महाशय, तपाईँ के अदालत हो? तपाईँ प्रहरी प्रशासन हो, अड्डा अदालत हो, आफै बोक्सी आफै झाँक्रीको यो नीति किन? पुण्य गौतमको भिजियो दुरुपयोग गर्न खबरदार पाइँदैन। हाम्रो विषयमा तपाईँ यहाँ अन्टसन्ट बकवास गर्न होइन होइन, म एउटा कुरा के भने, मैले तपाईँलाई भनेको छु युट्युबरहरूको हातमा हत्कडी लाग्नु अगाडि पुण्य गौतमको हातमा हत्कडी लगाएर मात्रै देखाउनुहोस्। ओपन च्यालेन्ज भन्न म चाहन्छु। लेजङजी, उमेरमा मभन्दा महिनाले कान्छो हुनुहुन्छ, हामी एकै सालको, अर्थात् सपना नानुको अङ्कल उमेरका मानिस हामीहरू। हामीहरूमा उमेरको अनुभवको हिसाबले तुलना हुन सक्दैन। सब आफैलाई भार भयो आज आफ्नै जिन्दगी भने जस्तो गीतको भाव जस्तै उहाँले आफ्नो जिन्दगीलाई बोझ देख्न थाल्नु भएको छ। भेट्यो कि उहाँ बन्न आँसु झार्न थाल्नुहुन्छ, उहाँसँग डिप्रेसन भइसक्यो उहाँलाई। विनय बस्नेतको स्वभावमा पनि अहिले ट्रायल एन्ड एरर भइरहेको छ कतिपय कुराहरू। तपाईँ यति गरिरहनु भएको छ, मिडिया ट्रायल भएको छ यहाँ यो केसको विषयमा पनि। अब हुन त केही मान्छेहरूले युट्युबरमा हामी जेल हाल्छौँ भनेर अहिले भन्दा सेट कर्पोरेट मिडियाले एलान गरेको पनि मैले देखेँ। जेल हालेमा देखाउनुहोस् मासे, एकजना साथीले हेर्नु भएको छ, बोल्नु भएको छ, खलासीहरू समेत युट्युबर हुन थाले। ए महाशय, पत्रकार पासको चुनावमा खलासीमा ड्राइभरको बाहुले त देखेको छु मैले, चिनाइदिनु पर्यो। हुनसक्छ कुनै चमत्कारै भएर, कुनै विचित्रको एक खालको जादु भएरै उहाँ तत्काल रिहा हुनुहुने एउटा कुरा, नत्र केही दिन लाग्न सक्छ भन्ने मेरो अनुमान हो। विनयजङ बस्नेतको पक्ष वा सपनाको विपक्षमा होइन, म सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा छु। दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। र आज हामी बेलुकाको समयमा विशेष कुराकानीका लागि जुटेका छौँ। कुराकानीका लागि हुनुहुन्छ नेकपाका नेता पुण्य गौतम हुनुहुन्छ। विशेष त उहाँ विभिन्न खालका कार्यक्रमहरूमा गएर चाहिँ आफ्नो अभिव्यक्ति दिनुहुन्छ, र त्यससँगै उहाँलाई सकारात्मक र नकारात्मक दुवै हिसाबले चाहिँ टिका टिप्पणी गर्नेछन्। र आज हामी विशेष गरेर पछिल्लो अवस्थामा विनयजङ र सपनाको विषय साथै उहाँको व्यक्तिगत जीवनसँग पनि सम्बन्धित रहेर हामी विशेष कुराकानी गर्दैछौँ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। जहाँसम्म सकारात्मक टिप्पणी नकारात्मक टिप्पणीको सवाल छ, इतिहासका हरेक महापुरुषको विषयमा सकारात्मक नकारात्मक दुवै टिप्पणी हुन्छन्। अन्तत बुझ्ने मान्छेहरूले सकारात्मक ढङ्गले लिन्छन्, नबुझ्ने भुस्तिग्रेहरूले चाहिँ त्यसमा बढी नकारात्मक रूपमा उछाल्छन्। यो छुट्टै कुरा हो, बुझिसकेपछि मान्छेले बोधिसत्व प्राप्त गर्छन्। स्पेसली गोर्खा लाइभ टेलिभिजन र तपाईँको यो जुन स्टुडियो छ यसको भव्यतासँग म हाइली इम्प्रेस्ड छु, र व्यक्तिगत रूपमा तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुण्य सर, तपाईँलाई जनताहरूले भन्दै आउनु भएको छ तपाईँ दही चुरे हो रे हो। दही चिउरा खाएकै भरमा यदि मलाई दही चिउरे भनेको हो भने यो आरोप मलाई सहर्ष स्वीकार्य छ। र यो देशमा 3 करोड नागरिकहरू हुनुहुन्छ र उहाँहरू सबै दही चिउरे हो, किनभने दही चिउरा नखाने मान्छे कोही छ भने म पुरस्कार पनि दिन चाहन्छु। नेपालमा मात्र होइन, संसारभरि नै दही चिउरा मानिसहरूले खान्छन्। सम्भवतः उहाँहरू सबै दही चिउरे, तर मेटाफोरिक रूपमा तपाईँले भन्नुभएको हो भने मैले कुनै त्यस्तो दोहोरो स्ट्यान्ड लिएको छैन, किनभने मैले जहिले पनि हमेसा बेसारे लाइपाते रकमी जालझेल पूर्ण कपटपूर्ण कुरा गरेको छैन, स्पष्ट कुरा गरेको छु। तित्राको मुखै बहिरी भने जस्तो मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु कि म अलोकप्रिय सत्यको प्रवक्ता हुन चाहन्छु, लोकप्रिय झुट जो बेलुन जस्तो प्याट्ट फुट्छ त्यसको पक्षमा म हाप झाप गरेर 12 हाते पटुकी कसेर कहिले पनि दौडिएको छैन। त्यस कारणले गर्दाखेरि म स्पष्ट मान्छे हुँ, स्ट्रेट फरवर्ड मान्छे हुँ, र म झुट झाटमा विश्वास गर्दिनँ, म दोहोरो रकमी कुरा पनि गर्दिनँ। तपाईँ यता पनि बोल्नुहुन्छ अरे, उता पनि बोल्नुहुन्छ अरे, जस्तो कि अब एउटा उदाहरण पनि दिउँ। अस्तिसम्म तपाईँ चाहिँ सपना बहिनीलाई चाहिँ ह्यारेसमेन्ट भयो, सपना बहिनीको लागि न्यायका लागि बोल्नुपर्छ भनिरहनु भएको थियो। फेरि पछि चाहिँ हिजो विनयजङको चाहिँ जुन रिहाईका लागि आन्दोलन भएको थियो माइती घरमा, त्यहाँ पनि फेरि विनयजङको रिहाईका लागि चाहिँ हामी उत्रिनुपर्छ भनेर भन्नुभएको थियो। यो अर्थमा चाहिँ मैले तपाईँलाई भने
डियर फ्यान भनौँ या डियर ब्रदर दीपक, मैले तपाईँ जतिको वेल एजुकेटेड मान्छेको निम्ति के भनौँ, मसँग शब्दै भएन, आई हेभ नो वर्ड्स। म यति कुरा भन्न चाहन्छु कि डायलेक्टिक मेटेरियलिज्म अर्थात् द्वन्द्ववादी तरिकाले सोच्नुपर्छ। जस्तो कि मैले तपाईँको मूल्याङ्कन गर्दा यसो भनी भने यो कुरा दहीचुरे हुँदैन, तपाईँ 90% सही 10% गलत हुनुहुन्छ। सुन्दा त दहीचुरे कुरा हो, तर घिउलाटाहरूले यो कुरा बुझ्दैनन्, उनीहरूमा त्यो महान इन्टरप्रिटेसन गर्ने क्षमता पनि हुँदैन। 10% तपाईँभित्र भएका खराबीहरू छन्। तपाईँ 90% खराब हुनुहुन्छ भने तपाईँ शैतान हुनुभयो। तपाईँ 10% तपाईँमा 100% गुणै गुण छ भने तपाईँ देउता हुनुहुन्छ। जसले गल्ती होइन, मैले भन्न खोजेको मेटाफरीको रूपमा लेनिनले भन्नुभएको थियो नि त, मलाई देउता नबनाउनु किनभने मबाट पनि गल्ती हुन्छ भन्नुभएको थियो। अर्थात् मैले भन्न खोजेको कुरा के भने हरेक चिजका सकारात्मक नकारात्मक पाटा हुन्छन्, दिन र रातहरू हुन्छन्, कालो र गोरो पक्ष हुन्छ। भनाइको मतलब के हो भने त्यसको डार्क एरिया पनि हुन्छ, ग्रे जोन पनि हुन्छ, जोन पनि अनेक हुन्छ नि। मानिसहरू ब्ल्याक एन्ड व्हाइटमा हेर्न चाहन्छन् लाइफलाई, त्यो कलरफुल पनि हुन्छ र त्यहाँ ग्रे जोन पनि हुन्छ। ग्रिन जोन रेड जोन मात्रै हुँदैन भन्ने कुरो तपाईँले स्पष्ट रूपमा थाहा पाउनुपर्छ। र याद गर्नु होला कि मैले जस्तो सपना नानुको विषयमा मैले अहिले पनि अडानका साथ भनिरहेको छु, डेफिनेटली विनय जङ्गजीले गल्ती गर्नुभएको छ। तपाईँ जतिको पढ लेखेको बुझेको भन्दैछु म तपाईँलाई, तपाईँ जतिको पढ लेखेको बुझेको मान्छेले त चौतर्फी समाजको त्यो दुई कौडीका मानिसहरू जसको कुनै चेतना छैन, जो आफैमा एउटा मोही तिग्रे टाइपका छन्, तिनीहरूको गलत विश्लेषणमा तपाईँ बकिनु हुँदैन तपाईँ जतिको मान्छेले भन्ने मेरो स्पष्ट अडान हो। किनभने हिजो बाँदर बढ्ने भिरबाट फ्याङ्गो झोला बोकेर आउनेहरू आज अभियन्ताको नाममा करोडको गाडी चढ्छन्, करोडौँको महलमा बस्छन् र तिनीहरूलाई नै तपाईँहरू अभिनन्दित गर्नुहुन्छ। पुण्य गौतम जसले आफ्नो आर्थिक अवस्था पनि तबाह बनाएर वास्तवमा मेरो खिँदै गएको आर्थिक अवस्था पनि तपाईँले देखिरहनु भएको छ। आजसम्म मेरो गाडी छ तर 11 नम्बरको अर्थात् 2 खुट्टा, त्यसकारण तित्राको मुखै बैरी भने जस्तो मैले लोकप्रिय झुटलाई आत्मसात नगरेको हुनाले अहिलेसम्म मलाई विभिन्न घानमा हालेका छन्। मलाई पनि थाहा छ कि लोकप्रिय झुट बोल्यो भने क्षणिक रूपमा हाई हुन्छ। अहिले प्रशंसा बटुल्नको लागि तपाईँले केही गर्नु पर्दैन, जता हावा चल्छ त्यतै बकिएर त्यतै लाइपाते भए हुन्छ। हो, त्यस्ता मान्छे चाहिँ बेसारै हुन्, त्यस्ता लाइपाते हुन्। जहाँसम्म मलाई लाग्छ विनयजङ बस्नेत जसले त्यस्ता अभिव्यक्तिहरू दिनुभएको थियो, मैले आज पनि भन्छु कि उहाँले त्यो अभिव्यक्ति दिनु सबै आना गलत थियो। मसँग नग्न तस्विर छ, अश्लील फोटोहरू छ, भिडियो छ भन्नु गलत हो। र उहाँले सपनामाथि केही दुर्व्यवहार गरेको भए पनि त्यसको सजाय उहाँले भोगिरहनु भएको छ। मेरो भनाइ यति मात्रै हो कि विनयजङ डिप्रेसनमा हुनुहुन्छ, विनयजङजी ह्यारेसमेन्ट एकदम ह्यारेस भएर बसिरहनु भएको छ, उहाँको स्वास्थ्य अवस्था खस्किएको छ, कागती निचोरिए जस्तो अनुहार भएको छ। के एउटा मान्छेलाई मर्न दिनु? हिजो बेबाविषे लस चलाइरहेको विनयजङ बस्नेत खुद अहिले बेबाविषे लस हुने खतरामा अगाडि बढिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले मानवीय संवेदना राखेर फर्गिभ बट नट फर्गेटको मान्यता अनुसार ठिक छ, काक्रो चोरमा मुड्की शास्ती भने जस्तो अहिले उहाँलाई जे सजाय भएको छ त्यो पर्याप्त छ। र उहाँको स्वास्थ्य अवस्था विचार गरेर कानुनले दिने सजाय, यदि उहाँले गम्भीर गल्ती गर्नुभएको हो भने हामीले 7 खत माफी दिनुपर्छ, 5 खत माफी दिनुपर्छ, सुन पानी छर्किनुपर्छ भनेर भनेका छैनौँ। न उहाँ सिरियल बिकिनी किलर जस्तो चार्ल्स सोब्राज जस्तो मान्छे हो, न उहाँ छोटा राजन वा दाउद जस्तो टेरोरिस्ट हो, न त उहाँ सिके राउतले जस्तो देशद्रोह गरेर जेल परेको हो। गल्ती छ, गल्ती भएकै हुनाले उहाँ हिरासतमा पर्नु हो, अहिले सजाय भोगिरहनु भएको छ। त्यसकारण म सपना नानुको राम्रो होस्, उज्जवल भविष्य होस्, सबै ठिक होस्, तपाईँले आजसम्म मैले सपनालाई गाली गरेको सुन्नुभएको छैन। याद गर्नुहोस्, एउटा भिडियोमा मलाई देखाउनुहोस् मैले सपना विरुद्ध बोलेको भए म तपाईँ सामु जम्ला हात जोडेर घुँडा टेकेर माफी माग्नको निम्ति आइएम सो सरी, एक्सट्रिमली सरी भन्नको निम्ति तयार छु। तर नेल्सन मन्डेलाको जस्तो फर्गिभ बट नट फर्गेट, माफ गर्नुहोस् तर नबिर्सिनुहोस् भन्ने मान्यताको आधारमा जे भए पनि 6 महिना अगाडिसम्म सपना नानु कहाँ हुनुहुन्थ्यो दुनियाँलाई थाहा थिएन, रिहाबिलिटेसन सेन्टरमा बस्नुभएको थियो, पढाइ बिग्रिएको थियो, घरमा लथालिङ्ग भएको थियो। आखिर कर्मको पिता भने पनि जे भने पनि विनयजङ बस्नेतजीले इन्ट्रोड्युसिङ गराउनुभयो, उहाँको जीवन अगाडि बढ्यो। र हो, विनयजङ बस्नेतले आफ्नो पिताको रोल अदा गर्न सक्नु भएन होला, छुट्टा बिन्दी भयो, जीवनको एउटा जङ्क्सरमा आएर छिनाजाप्टी पनि भयो होला। मेरो भनाइ के मात्रै हो भने
विनयजङजीलाई मर्न दिनु हुँदैन, सपना नानुको प्रगति अवरुद्ध गर्नु हुँदैन, दुवै अगाडि बढ्नुपर्छ। तपाईँ त लामो समयदेखि यस्ता विभिन्न खालका चाहिँ घटनाक्रमहरूको बारेमा नि बोल्नुहुन्छ, विनयजङ र सपनाको बारेमा पनि तपाईँले एकदमै एकदम गहिराईमा गएर चाहिँ तपाईँले बुझ्नु भएको छ, यी दुई बिचमा चाहिँ के छ त भिन्नता, तपाईँले छुट्याइदिनुहोस् त आज। यस्तो विनयजङजी उमेरमा मभन्दा महिनाले कान्छो हुनुहुन्छ, हामी एकै सालको हौँ, अर्थात् सपना नानुको अङ्कल उमेरका मानिस हामीहरू। हामीहरूमा उमेरको अनुभवको हिसाबले तुलना हुन सक्दैन। सपना भनेको हुन त 15, 18, 19 भने पनि 20, 21 भइन होला मेरो अनुमानमा। खैर म कुण्डली बनाउने ज्योतिषी पनि होइन, केही पनि होइन, त्यस कारणले गर्दाखेरि अन्दाजमा तीर चलाएको हुँ। र सपना नानु भनेको बुद्धिबङ्गारा पलाउन 25 वर्ष 26 वर्षपछि मात्रै बुद्धिबङ्गारा आउँछ भन्छन्, अझै पनि बाँकी रहेको। अहिले किशोर भए पार गरेर भर्खर युवती भए कि एकजना एक हिसाबले भन्नुपर्दा चतुर चलाख र आफ्नो उन्नति प्रगतिको निम्ति तडपिरहेकी एउटी महत्त्वकांक्षी युवती हुन्। विनयजङ बस्नेतजीको चाहिँ एउटा कमजोरी के छ भने अति भावुकता, मदिरा सेवन नगरेर उहाँ आफ्नो ट्र्याकमा आउनुभएको थियो, फेरि मदिरा सेवन गरेर उहाँले आफैले आफैलाई बर्बादीको खाडलमा राख्नु भएको छ। आफैलाई भार भयो आज आफ्नै जिन्दगी भने जस्तो गीतको भाव जस्तै उहाँले आफ्नो जिन्दगीलाई बोझ देख्न थाल्नुभएको छ। भेट्यो कि उहाँ बर्र आँसु झार्न थाल्नुहुन्छ, उहाँसँग डिप्रेसन भइसक्यो उहाँलाई। त्यस कारणले गर्दाखेरि सपना भनेको हुँदाउँदो सूर्य, उनको प्रगति उन्नति छ, सबै राम्रो छ। अनि विनयजङ बस्नेतजी भनेको अस्ताउँदो सूर्य भनेर म भन्न चाहन्न, किनभने उहाँको आयु लामो होस्, उहाँलाई प्रगति मिलोस्। तर एउटा कुरा ख्याल गर्नुहोला, विनयजङ बस्नेतजीलाई फेरि यो समाजमा पुनर्स्थापित भएर भव्य काम गरेर अगाडि बढ्नको निम्ति हजारौँ चुनौतीहरू छन्, डेफिनेटली छन्। त्यसलाई कसरी उहाँले पार गर्नुहुन्छ, फेरि अब हिरासतबाट छुटिसकेपछि, जेलबाट छुटिसकेपछि विनयजी गाड कोराको भुँडी फराफर नगर्नु होला। मैले सुनेको छु कतिपय मान्छेहरू सपनाको टाइटल बिबिसीबाट फिर्ता गर्न सकिन्छ कि भनेर हिँडिरहेका छन्, यस्तो पनि सुनिरहेको छु। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, 100 वुमनमा परेकी सपना दुर्लभ भाग्यमानी युवती हुन्। उनलाई अहिले नाम दाम सौरभ जम्मै छ, तर सपना नानु दिनहरू सधैँ एक नाश हुँदैनन्। तपाईँले पुष्पा बस्नेत हेर्नुहोस्, जो सिएनएन हिरोज भएर पनि आज गुमनाम जस्तो भएर जनताको बालबच्चाको सेवा गरिरहेकी छिन्। उनलाई भव्यतापूर्ण ढङ्गले अमेरिकामा बोलाएर सिएनएनको स्टुडियोमा सम्मानित गरिएको छ। त्यस कारणले गर्दाखेरि याद गर्नुहोला, सपना नानु दिनहरू एकनाश हुँदैनन् र तपाईँ अगाडि बढ्नुहोस्। मैले त तपाईँलाई चिनेको भनेको उही कौलमान घिसिङका नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउन आन्दोलन गरिरहेको बेला विनयजीले एउटा गोलमङ्गल चिम्सा चिम्सा आँखा भएको अत्यन्तै चतुर हसमुख युवतीलाई ल्याएर किशोरी ल्याएर परिचय गराउनुभयो। पुण्यदाई मेरो छोरी सपना भन्नुभयो, यसो हेरी अब अन्तर्जातीय विवाहको सर्टिफिकेट त होइन, भन्ठानी होइन रहेछ, मुख बोला कर्मको छोरी हुनुहुँदो रहेछ। त्यसपछि उहाँहरूले कयौँ लासहरूसँगै जलाउनु भयो अनि सडकमा भात खुवाउने काम पनि गर्नुभयो गरिब असहायलाई। म पनि त्यहाँ साक्षी बस्न गएको थिएँ, मैले पनि मद्दत गरेको थिएँ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको प्याचअप हुने सम्भावना त 99.9% छैन मैले देखेको कुरा, बाँकी 0.1% त भन्न सकिँदैन, किनभने हिजो एकअर्कालाई आतङ्कवादी करार गर्नको निम्ति ज्यान छाडेर लागेका शक्तिहरू पनि मिलेर सरकार सञ्चालन गरेको देश हो यो। त्यस कारणले गर्दाखेरि पोलिटिक्स, समाजसेवा र यो सामाजिक काम अथवा अरू मिडियामा कोही पनि पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड हुँदैन भन्ने एउटा भनाइ नै छ, स्थायी शत्रु वा स्थायी साथी हुँदैन भन्ने भनाइ नै छ। र अर्को कुरो म भन्न चाहन्छु, यदि उहाँहरू एकअर्काको बिचमा प्याचअप गर्न जान सक्नुहुन्न भने अब छुट्टा बिन्दी भएर आफ्नो बाटो लागे भयो, एकअर्काको खुट्टा नतान्ने गर्नु त आवश्यक पनि छैन होला नि, उहाँहरू आफ्नो हिसाबले काम पनि गरिरहनु भएको छ होइन। ठिक छ, त्यो पनि राम्रै हो, आफ्नो तरिकाले आफ्नो डम्फू बजाउँदै अगाडि बढौँ, आफ्नो प्रगति गरौँ, आफ्नो उन्नति गरौँ, म यही भन्न चाहन्छु। अब चाहिँ विनयजङ छुट्दैछ अरे भन्ने हल्ला आइरहेको छ, त्यस्तो हो यस्तो हो। अब उहाँ छुट्नु हुने हल्ला त उहिलेदेखि चलेको, एउटा कुरा ख्याल गर्नु होला, म विनयजङ बस्नेतको पक्ष वा सपनाको विपक्षमा होइन, म सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा छु र कसैको पनि ज्यान अकालमा जानु हुँदैन भन्ने पक्षमा छु। र उसलाई व्यवहारिसे लास बनाएर दफ्नाउनु हुँदैन, हिजो व्यवहारिसे लास जलाएको त्यो हातहरू आफै व्यवहारिसे लासको रूपमा परिणत हुनु हुँदैन। उहाँको सुस्वास्थ्य होस्, दीर्घायु होस्, सपना नानुको पनि त्यही होस्, प्रगति उन्नति होस् भन्ने चाहन्छु। जहाँसम्म मलाई लाग्छ उहाँलाई दुईवटा मुद्दा छ, तपाईँलाई थाहा छ, यु नो भेरी वेल। एउटा मुद्दा भनेको अभद्र व्यवहार, अभद्र व्यवहार भनेको फौजदारी केस त होइन,
त्यो फेरि कुनै टेररिस्ट एक्टिभिटी गरेर थुनिएको पनि होइन. त्यसको म्याक्सिमम सजाय भनेको 28,000 हो, मिनिमम भनेको 500 हो. त्यसको म्याक्सिमम थुन्ने अवधि भनेको 24 दिन हो. त्यसमा त सिडिओले धरौटी खोल्ने अथवा के गर्ने उसको हात जगन्नाथको कुरा हो, त्यो होला भोलि. जहाँसम्म साइबर क्राइमको कुरो छ, मैले सुनेको चाहिँ कुनै दबाब प्रभाव अथवा प्रहरी आफ्नै अनुसन्धान लेट भएको हुनाले होला, फरेन्सिक डिजिटल ल्याबमा जुन मोबाइलहरू पठाइएको छ नि, त्यो मोबाइलमा फोटो रिकभर तत्काल हुन्छ कि हुँदैन भन्ने पत्ता लाग्थ्यो. तर आज 7-8 दिन भइसक्यो, तैपनि त्यसको विषयमा गम्भीर इन्भेस्टिगेसन नभएको र कछुवा गतिमा अगाडि मुद्दा अगाडि बढेको भन्ने सुनेको छु. विनयजीको गति वकिल पनि छैन, त्यस कारणले गर्दाखेरि त्यो त न्यायाधीशको टेबलमा पुगेर फैसला हुनुपर्ने मुद्दा हो. त्यसको अनुसन्धान तहकिकात हुन्छ, बहस हुन्छ, इट टेक्स टाइम आई थिङ्क सो. त्यस कारणले गर्दाखेरि हुनसक्छ कुनै चमत्कारै भएर, कुनै विचित्रको एक खालको जादु भएरै उहाँ तत्काल रिहा हुनुहुने एउटा कुरा, नत्र केही दिन लाग्न सक्छ भन्ने मेरो अनुमान हो. र म चाहिँ के चाहन्छु भने मान्छे डिप्रेसनमा नजाओस्, फ्रस्ट्रेसनमा नजाओस्, आत्महत्या वा हत्याको स्थितिसम्म नपुगोस्, आयु लामो होस्, प्रगति होस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्छु दुवै पक्षको. हुन त तपाईँ सत्य र न्यायका लागि दिनरात अहोरात र खटेर एउटा सरकारी कर्मचारीले जसरी नै विभिन्न ठाउँमा पुग्नुहुन्छ, जनताहरूले भन्नुहुन्छ बेला बेलामा, अन्यथा नसोच्नु होला पुण्य सर, तपाईँ के का लागि चाहिँ यति धेरै ठाउँ ठाउँमा पुगेर चाहिँ आफ्नो अन्तर्वार्ताहरू दिनुहुन्छ भन्नुहुन्छ, अन्यथा नसोच्नु नसोच्नु होला भनेर मैले यो प्रश्न राखेँ तपाईँलाई. ए हजुर हजुर, मानवताको भाइ, मान्छेको निम्ति, प्राणी जगतको निम्ति, आफ्नो निम्ति बाँचेको भए मैले व्यक्तिगत सुविधाका धेरै अफरहरूलाई स्वीकार्न सक्थेँ. कतिले एडिसन हो कि के हो भनी भन्छ, हैन त्यसलाई गलत कुरा हो, त्यसलाई त्यसरी मिसइन्टरप्रिटेसन धेरै राम्रो हुन्छ, हैन मिसइन्टरप्रिटेसन गर्नु हुँदैन. बुद्धलाई पनि त्यसै भन्थे, आफ्नो युगका सबै महापुरुषहरू आलोचनाको घेरामा तानिएका छन्, जो आलोचना खपेन त्यो कहिले पनि महापुरुष हुन सकेन. मैले आफूलाई महापुरुष दावी गरेको होइन. जनता कमरेड मदन भण्डारी, फिडेल कास्ट्रो, किम इल सुङ, माओ त्सेतुङ, नेल्सन मण्डेला, त्यसपछि अब्राहम लिङ्कन, गान्धी, कसको आलोचना भएको छैन? गान्धीलाई गोली दागिएको छ इतिहासमा, तपाईँलाई थाहा छ. त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, म एउटा कुरामा स्पष्ट छु कि वास्तवमा भन्यो भने तपाईँ आफ्नो निम्ति त जो पनि बाँच्न सक्छ, अनि जति रहने गधा मान्छे हुन्छ, बोलिरहने चरा मान्छे हुन्छ, बोल्ने र गर्ने पो सच्चा मान्छे हुन्छ. म बोल्न पनि चाहन्छु, गर्न पनि चाहन्छु. अर्को कुरा के छ भने वास्तवमा भन्यो भने यो जुन अद्भुत ऊर्जा मभित्र छ र मैले आफूलाई सिम्पल लिभिङ हाई थिङ्किङको तहमा राखेको छु, अर्थात् ममा इन्लाइटेन प्राप्त हो यो भनेको छैन. थकाइ लाग्दैन तपाईँलाई कुनै समयमा यो दिनभरि? थकान भन्ने कुरो मेरो शब्दकोशमा छैन. 40 वटा इन्टरभ्यू दिनुहुन्छ होला दिनमा, होइन? जनता कम्प्युटर मदन भण्डारीको भाषा सापट गरेर म तपाईँलाई भन्न चाहन्छु, थकान भन्ने कुरो मेरो शब्दकोशमा छैन. हो, मेरो पनि अन्नपानीको शरीर हो, कहिलेकाहीँ आराम चाहिएला त्यो छुट्टै कुरो, तैपनि आराम हराम हो भन्ने पक्षमा छु. म खट्छु, मेहनत गर्छु, र म मात्रै होइन धेरै असल मानिसहरू छन्, र जहाँसम्म मलाई लाग्छ कि म प्रति आग्रह पूर्वाग्रह पाल्नेहरूले के भन्छन् त्यसको पछाडि म दौडिन्न. जस्तो विनय बस्नेतको सवालमा पनि अहिले ट्रायल एन्ड एरर भइरहेको छ कतिपय कुराहरू, तपाईँले देखिरहनु भएको छ, मिडिया ट्रायल भएको छ यहाँ यो केसको विषयमा पनि. अब हुन त केही मान्छेहरूले युट्युबरमा हामी जेल हाल्छौँ भनेर अहिले धन्दा सेठ कर्पोरेट मिडियाहरूले एलान गरेको पनि मैले देखेँ. जेल हालेर देखाउनुहोस् मासे, तपाईँ के अदालत हो? तपाईँ प्रहरी प्रशासन हो, अड्डा अदालत हो, आफै बोक्सी आफै झाँक्रीको यो नीति किन? पुण्य गौतमको भिजुअल दुरुपयोग गर्न खबरदार पाइँदैन. हाम्रो विषयमा तपाईँले अन्टसन्ट बकवास गर्न घाटै पर्छ, होइन? युट्युबरहरूलाई चाहिँ जेल हाल्यो, होइन? होइन, म एउटा कुरा के भने मैले तपाईँलाई भनेको छु, युट्युबरहरूको हातमा हत्कडी लाग्नु अगाडि पुण्य गौतमको हातमा हत्कडी लगाएर मात्रै देखाउनुहोस्, ओपन च्यालेन्ज भन्न म चाहन्छु. तपाईँले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, अराजक फलानाला भनेर, अराजक, अपराधी, भ्रष्टाचारी, त्यो नेता होस् कि टेलिभिजन कर्मी होस् कि पत्रिका कर्पोरेट पत्रिकाको सम्पादक अथवा रिपोर्टर किन्नुहोस्, एउटा कुरा ख्याल गर्नु होला, यो देशमा हामीले पनि धेरै मानिसहरू चिनेका छौँ. पृथ्वी गोलो छ, नेपालको नक्सा लाम्चो छ, यद्यपि काठमाडौँ खाल्डो सानो छ, यो कुरा ख्याल गर्नु होला.
कि यहाँ भएका धेरै सम्पादकहरु हाम्रै हामीसँगै चिया पिएर सम्पादक भएको महानुभाव हुनुहुन्छ। म त अखबारबाट उदाएको मान्छे हो, मिडियाको सेक्टरमा, त्यसकारण अखबारमा चार पाने पत्रिका चलाएर करोडपति भएकाहरूको जन्म कुण्डली पनि हामीसँग छ। आवश्यक पर्यो भने प्रकाशित गरिदिन सक्छौँ, बोल्न सक्छौँ, आत्मकथामा लेख्न सक्छौँ, बायोग्राफीमा लेख्न सक्छौँ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, टेलिभिजन कहाँबाट चलिरहेको छ, जस्तो उहाँहरूको स्रोत के हो, यो विषयमा पनि हामीलाई थाहा छ। मिडिया कन्ट्रोल अनि त्यसपछि पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड वर्ल्डको लेखक नोम चोम्स्कीले भन्नुहुन्छ, कर्पोरेट मिडिया घरानाका साउजीहरूले मिडिया म्यानुपुलेटिङ गर्छन्, म्यानुपुलेट गर्छन् मिडियामा, न्युज म्यानुफ्याक्चरिङ हुन्छ। कतिपय न्युजहरू तपाईँलाई थाहा छ मिस म्याच फिक्सिङमा आधारित भएको हुन्छ, कतिपय न्युजहरू न्युज रुममा किल गरिन्छ। स्टार टिभीको विषयमा तपाईँले तपाईँलाई भन्नु पर्दैन, किनभने जिन्दाल कम्पनीसँग अरबौँको डिल गरेको स्टार टिभीका रिपोर्टरहरू स्वयं तिहार जेलमा चक्की पृष्ठ विवश भएको कुरा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हो, मसरुमिङ भएको छ, अराजकता छाएको छ, टेलिभिजनमा पनि छ। हिजो अनुजा बानियाले 25 लाख रुपियाँ जस्ताको तस्तै फिर्ता दिइन् भनेर यो देशको सबभन्दा ठुलो ब्रोडसिड अखबारले लेखेको कुरा तपाईँलाई थाहा छ। त्यो झुट आयो कि आएन, झुट ठहरियो कि छ ठहरिएन, अनि जनताको इजलासमा अर्को सूचना पनि झुटो ठहरिएको कुरा तपाईँलाई थाहा छ। रसेन्द्र भट्टराई जो आफै टाट पल्टिँदै थिए सोल्टीको सबैभन्दा उत्कृष्ट स्विटमा सुतेको भरमा रिपोर्टरहरूलाई बोलाएर उनले के भने, अब बिल गेट्सलाई केही वर्षभित्र धक्का आन्छ, अम्बानीभन्दा धनी एसियाकै सबभन्दा धनी भनेर लज्जास्पद समाचार प्रकाशित गरेको, त्यो पनि फ्रन्ट पेजमा, यो कुरा पनि तपाईँलाई थाहा छ। कर्पोरेट मिडियाले गल्ती गरेको छैन, न्यू लिबरलिजमसँग उनीहरूको सम्बन्ध छ, कर्पोरेट बिग हाउसहरू मल्टिनेसनल कम्पनीसँग आन्द्रा जोडिएको छ, कोका कोलाको, युनिलिभरको, डाबरको, यो ठुल्ठुला कम्पनीको विज्ञापन त्यतै जान्छ, सरकारी विज्ञापन पनि खर्रपै उतै, अनि उनीहरू मन्त्रीको च्याम्बरमा भेटिन्छन्, राजदूतको च्याम्बरमा भेटिन्छन्, विभिन्न दूतावास धाउँछन्, विभिन्न दूतावासबाट प्राप्त भएको देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले दिएको पनि स्याम्पेनलाई बेलुका फोर्ने काम गर्छन्। त्यस कारणले गर्दाखेरि हो, सोसियल मिडियामा मसरुमिङ भएको छ, च्याउसर भएको छ, यो बाढीसर आएको छ, तर पाँगो माटो पनि त आएको छ। अनि त्यसपछि यो फिल्डमा चाहिँ गरी खाने मान्छेहरू मैले धेरै देखेको छु, रुख होला ठाडो होला, पत्रकारिताको भ्यालुजमा इथिकमा दीक्षित हुन बाँकी नै होला, पढ्न बाँकी होला, नवजवान केटाकेटीहरू छन्, भाइ बहिनीहरू छन्, उत्साहित हुनुहुन्छ, तर युट्युबरहरू अधिकांश कोही कोही त दलाल पनि होला, मोर देन 90% युट्युबरहरू, म आज पनि भन्छु, सत्ताको इर्द गिर्द म भक्तिभाव गर्दै नेताहरूलाई जम्ला हात जोड्दै हिँड्दैनन्, स्वाभिमानी छन्, आफ्नो इमानको रोटी खान्छन्, राति 2 घन्टा सुत्लान्, धेरै मेहनत गर्छन्, धेरै मेहनती छन्, त्यसको उदाहरण तपाईँहरू हो। र डलरै भनेको छ, अब डलरमै पेमेन्ट हुन्छ भने, खुत्रुकेमा डलरै झर्छ भने त्यसलाई के भन्ने, एनजिओ त चलाएको होइन नि, आफ्नो गरी खाएको हो। भागरथीको हत्यारालाई फाँसी भन्ने खालको यो आइया झुटो न्युज, फेक न्युजको बाढी नचलाउँ। र यस ढङ्गले अब कतिपय युट्युबरहरू मैले देखेको छु, साथीहरू माफ गर्नुहोला, तपाईँहरू लाइभ भनिदिनुहोस्, लाइफ नभन्नुहोला, जर्ज नभन्नुहोला, जर्ज भन्नुहोला, अलिकति बुझ्नुहोला होला। एउटा कुरा के भने, मेहनत गर्दै हुनुहुन्छ, एकजना साथीले लेख्नु भएको छ, बोल्नु भएको छ, खलासीहरू समेत युट्युबर हुन थाले, ए महाशय, पत्रकार महासङ्घको चुनावमा खलासीमा ड्राइभरको बाहुले त देखेको छु मैले, चिनाइदिनु पर्यो नेपाल पत्रकार महासङ्घ, जहाँ युट्युबका साथीहरू हुनुहुन्न, योभन्दा अगाडि पनि म नजिरसहित भनिदिन सक्छु। अर्को कुरा याद गर्नुहोला, बेलायतको पूर्व प्रधानमन्त्री जोन मेजर समेत वान्स अपन अ टाइम कन्डक्टर हुनुहुन्थ्यो, क्षेत्र प्रताप अधिकारी भन्ने प्रसिद्ध कवि, पूर्व सहायक मन्त्री, उहाँ पनि कन्डक्टर हुनुहुन्थ्यो। युट्युब त जसले पनि चलाउनु पायो नि, तपाईँ जुन क्षेत्रमा भएको व्यक्तिले पनि चलाउनु त आयो नि, तर सूचना दिने खालको युट्युब हो कि न्युज पोर्टलको न्युज युट्युब हो कि वा व्यक्तिगत युट्युब हो कि वा खाना सम्बन्धीको युट्युब हो कि, त्यो त एकदम डेफिनेटली यस, आई एग्री टु विथ यु। जस्तो युट्युब च्यानलको पनि भेराइटिजहरू छ, विभिन्न टेस्टहरू छ, म यति कुरा भन्न चाहन्छु कि यसमा क्वालिटेटिभ चिजहरू पनि आउँछ र यसमा पनि म्यान पावरहरू राम्रो राम्रो आउँछ। पहिलो वर्डको सेलिब्रिटी हामी तपाईँहरू युट्युबरहरू एउटा अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, र हामीले वास्तवमा भन्यो भने जनताको सेवा गर्ने हो, देशको सेवा गर्ने हो, र युट्युब भनेको अहिले मेन स्ट्रिम मिडिया भएर अभिव्यक्त भइरहेको छ, जनताको आवाजलाई यसले बुलन्द गरेको छ, टाट पल्टिएको चौधरी जमिनदार जस्तो भएर कर्पोरेट मिडिया छटपटाइरहेको छ, अनि उहाँ
उहाँहरुको मीडिया चाहिँ युट्युबमा आउँदैन, उहाँहरुको मीडियाको भ्यू उहाँले त कन्टेन्ट त बनाउनु अनि कन्टेन्ट त बनाउनुहुन्छ, त्यसकारणले गर्दाखेरि होला क्वालिफाइड मेन पावर त्यति अन्यायको हुन्छ त उहाँले पनि पैसा छैन, स्रोत छैन, साधन छैन, अनि युट्युब चलाउन साथ अब हात हातमा पात पातमा डलर पर्छ नि होइन, पहिलो चिन्ह लागेको पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु युट्युबलाई छोएर त हेर, ओपन च्यालेन्ज हामी लड्नेछौँ, हो विकृति विसङ्गति पनि सच्याउनुहोस् यहाँभित्रको। र अर्को कुरा के भने, जहाँ पनि विकृति विसङ्गति छ मात्रात्मक कुरा हो, अब जहाँ पनि लिएको छ जे पनि हालेको छ, प्रत्येक घर प्रत्येक युट्युब जस्तो स्थिति नहोस्, घर घरका कहानी नबनोस्, प्रत्येकलाई जिमेल अकाउन्ट खोल्ने सुविधा छ, भोलि कन्टेन्ट पाइएन भनेर छोरोले बिहानै उठेर छोरा वा छोरीले आदरणीय जन समुदाय अब आदरणीय दर्शक नमस्कार, म अहिले मेरो घरको बेडरुममा छु, मेरो मम्मी र बाबा अहिलेसम्म उठ्नु भएको छैन, मैले चिया तयार गरेर उहाँहरूलाई दिँदैछु, आदरणीय दर्शकवृन्दहरू छिमेकी कहाँ मैले देखिरहेको छु, यहाँ लडाइँ झगडा तनाव छ, एकछिनपछि म लाइभमा आउनेछु, धवेता गर्नु होला, प्रतीक्षा गर्नु होला भन्ने, अनि बुवा र आमाको बिचमा पनि अनि एकअर्कामा बुम समय समय प्रत्येकको एउटा च्यानल छ, अहिले फेसबुक भए जस्तै टिकटक भए जस्तै। आदरणीय दर्शकवृन्दहरू, म मेरो बुढोको एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिँदैछु, बुढो मैले पकाएको तरकारी कस्तो लाग्यो, अनि बुढीले पनि ए बुढा तपाईँले वास्तवमा भन्यो भने जति पनि कमाउनुहुन्छ जम्मै कहाँ घुमाउनुहुन्छ मलाई ल्याएर सबै दिनुहोला, म यही भन्न चाहन्छु आदरणीय दर्शकवृन्दहरू, तपाईँ के भन्नुहुन्छ, मेरो बुढोको 50% तलब मेरो खुत्रुकेमा परेन, बहुत चिन्ताको विषयमा, यस चिन्ताको विषय छ, यसको विषयमा कमेन्ट लेख्न नभुल्नु होला, कुनै दिन यसरी युट्युब नआओस् म चाहन्छु। व्यक्तिगत रूपमा खोलिएको युट्युबमा त त्यो गर्न पनि पाइयो नि, हामीले छुट दिनु पऱ्यो नि त्यो त, त्यो अब यहाँ यस्तो भयो, सूचना विभागबाट दर्ता गरिएको युट्युब अनलाइन पोर्टल, त्यस्तो गर्दा त सूचना विभागले पनि त्यसको यस्तो त्यसको स्तर उन्नति भयो, त्यसको प्रमाणीकरण भयो। तपाईँले भने जस्तो तपाईँहरू जस्तो जिम्मेवार मिडिया कर्मीलाई, त्यही भएर त मैले तपाईँलाई टेलिभिजन भनेको छु, स्टुडियो छ, व्यवस्थित छ, तपाईँको साउन्ड सिस्टम राम्रो छ, क्वालिटी मेन्टेन गर्नुभएको छ, स्टाफ राख्नुभएको छ, जिम्मेवार हुनुहुन्छ, कन्टेन्टहरू हाल्दा 10 चोटि सोच्नुहुन्छ, तर यहाँ त के अब के भन्ने, सडकमै छ, झोलामै छ, सबै छ भने जस्तो छ, तर पनि यो फिल्टर हुन्छ, अवश्यमै अब अगाडि बढ्छ। 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जतिकै तागत पर, सोसियल मिडिया अहिलेको मेन स्ट्रिम मिडिया हो, तर यसमा क्वालिटी दिनु पर्यो, राम्रो चिज हुनु पर्यो, हेर्दा आनन्द आओस्, हेर्दा पीडा नहोस्, घर घरका कहानी नबनोस्, ए फगाना तिगाना रिस्कानाको बिचमा मारामार हानाहान गाँड कोराको भुँडी फोराफोर टाइपको समाचार र न्युज नआओस्। तपाईँ जस्तो जिम्मेवार मिडिया कर्मी जसले सोसियल इस्युज, नेसनल इस्युज, इन्टरनेसनल इस्युजहरूलाई बेला बेलामा डिस्कोर्सको विषय बनाउनु भएको छ, तपाईँप्रति हार्दिक आभारी छु। गोर्खा लाइभ टेलिभिजनलाई हेर्दै खोलेर धन्यवाद दिन्छु, दिपकजी र क्यामराम्यान भाइप्रति पनि आभारी छु, धन्यवाद।